दर्शक वृन्द नमस्कार। आज हामी नायक अनमोल केसी र नायक पल शाहको बारेमा यो भिडियोमा चर्चा गर्न लागिरहेका छौँ। नेपाली चलचित्र क्षेत्रमा अहिले नायकहरूको आगमन बढिरहेको छ। चक्लेटी अनुहार भएका नायकहरूको प्रवेशसँगै दर्शकले पनि उनीहरूलाई रुचाएको पाइन्छ। अहिले नेपाली चलचित्र क्षेत्रमा आएका नायकहरूमा को अगाडि भन्ने लडाईँ पनि सुरु भएको छ। नायक अनमोल केसीदेखि प्रदीप खड्का, पल शाह हुँदै सलिनमान बनियासम्मको चर्चा नेपाली चलचित्र वृत्तमा खुबै हुने गर्दछ। तर नायक पल शाहले भने अनमोल केसीको स्टारडम आफ्नोभन्दा धेरै भएको बताएका छन्। एक अनलाइनसँगको कुराकानीमा पलले भने, मेरोभन्दा अनमोलको स्टारडम धेरै छ, किनकि पहिलो कुरा त उहाँ मभन्दा पहिला चलचित्र क्षेत्रमा आउनुभएको हो, मभन्दा उहाँ सिनियर पनि हुनुहुन्छ। अनमोलको कारण युवाहरू हलसम्म आउन थालेको पलले बताएका छन्। उनले भने, नेपाली युथलाई हालसम्म तान्न उहाँले प्रयास गर्नुभएको छ, जसकारण अहिले नेपाली चलचित्रको बजार फराकिलो बन्दै गएको छ। अनमोलले युथलाई हलसम्म तान्दा आफूहरूलाई सजिलो भएको पलको बुझाइ छ। नेपाली चलचित्रमा आएका नायकहरूमा स्टारडमको पारो चढिरहेको समयमा पलले भने अनमोल नै स्टार भएको र उनको स्टारडम ठुलो रहेको बताएका छन्। अभिनेता पल शाहको तेस्रो चलचित्र जोनी जेन्टलम्यान यही 30 गतेबाट हलहरूमा लाग्दैछ। पलले लगातार 2 चलचित्रहरू हिट दिइसकेका छन्। उनलाई यो चलचित्र हिट बनाउनु पर्ने अझ ठुलो प्रेसर समेत रहेको छ। चलचित्रलाई नितिन चन्दले निर्देशन गरेका छन्।